सम्पूर्णमा नमस्कार। नेपाल प्रहरीको प्रहरी निरीक्षकको तयारी गरिरहनु भएको सम्पूर्ण साथीहरूलाई आज म प्रहरी सेवा अन्तर्गत नै रहेको अर्को महत्त्वपूर्ण टपिक मानव अधिकार भनेको के हो, नेपालमा मानव अधिकार सम्बन्धी कानुन, मानव अधिकार आयोग ऐन 2068 ले मानव अधिकारलाई कसरी परिभाषित गरेको छ, मानव अधिकार भित्र के कस्ता विषयवस्तु पर्दछन् र मानव अधिकारको विश्वव्यापी घोषणा पत्र 1948 मा के कस्ता विषयवस्तुहरू समेटिएका छन्, यिनी विषयमा केन्द्रित रहेर प्रहरी निरीक्षकको परीक्षामा मानव अधिकार सम्बन्धित टपिकबाट जसरी प्रश्न सोधे पनि तपाईहरूले सहज रूपमा लेख्न सक्ने र उत्कृष्ट अङ्क ल्याउन सक्ने बनाउनु आजको कक्षाको उद्देश्य हो। मानव अधिकार के हो? मानव अधिकारको परिभाषाबाट हामीले जान्नु बुझ्नु जरुरी छ। के हो त मानव अधिकार? ह्युमन राइट्स भनेको के हो भने हामीले नेपालमा मानव अधिकार सम्बन्धी के कस्तो व्यवस्था छ र त्यसले कसरी परिभाषित गरेको छ भन्ने बुझ्नु जरुरी हुन्छ। त्यसै कारणले मानव अधिकार सम्बन्धी के व्यवस्था छ भनेर म यहाँहरूलाई बुझाउने कोसिस गर्नेछु। मानव अधिकार आयोग ऐन 2068 को दफा 2 को च अनुसार मानव अधिकार भन्नाले व्यक्तिको जीवन, स्वतन्त्रता, समानता र मर्यादासँग सम्बन्धित संविधान तथा अन्य प्रचलित कानूनद्वारा प्रदान गरिएको अधिकार सम्झनु पर्दछ र सो शब्दले चाहिँ नेपाल पक्ष भएको मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय सन्धिमा निहित अधिकार समेतलाई जनाउँछ। एकदमै बुझ्नु जरुरी छ। मानव अधिकार आयोग ऐन 2068 को दफा 2 को च ले के भन्छ भन्दा मानव अधिकार भन्नाले व्यक्तिको जीवन, स्वतन्त्रता, समानता र मर्यादासँग सम्बन्धित संविधान तथा अन्य प्रचलित कानूनद्वारा प्रदान गरिएका अधिकार सम्झनु पर्दछ र सो शब्दले नेपाल पक्ष भएको मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय सन्धिमा निहित अधिकार समेतलाई जनाउँछ भनेर उल्लेख गरेको छ। मानव अधिकारहरू के हुन् त भन्ने कुरा पनि हामीले बुझ्नु जरुरी छ। मानव अधिकार कस्ता हुन्छन् भनेको मानव अधिकार विश्वव्यापी हुन्छ, अन्तर्राष्ट्रिय स्तरमा नै सुरक्षित गरिएको। किन अन्तर्राष्ट्रिय स्तरमा चाहिँ के गरिएको हुन्छ, त्यसलाई सुनिश्चितता प्रदान गरेको हुन्छ एवं प्रत्याभूति समेत त्यो सुनिश्चितताको लागि चाहिँ के गरिएको हुन्छ, प्रत्याभूति समेत गरिएको हुन्छ भन्ने कुरा बुझ्नु जरुरी छ। र अर्को कुरा भनेको कानूनद्वारा नै सुरक्षित गरिएको हुन्छ। यसमा व्यक्तिगत एवं सामूहिक सुरक्षाको विषयवस्तुहरू रहेको हुन्छ। यो एउटा अहरणीय विषयवस्तु हो, समान एवं अखण्ड रहेको विषयवस्तु हो। यो राज्य वा अथवा राज्य एवं राज्य संयन्त्र अधिकार प्रत्याभूति गराउन चाहिँ राज्य संयन्त्र यो अधिकारलाई प्रत्याभूति गराउन के हुन्छ, बाध्य हुन्छ भन्ने कुरा यहाँले बुझ्नु पर्यो। मानव अधिकार प्रत्येक मानिसको जीवनको अधिकार हो। मानव जीवन स्वतन्त्रतापूर्वक बाँच्न पाउनुका साथै घाँस, बास, कपास, शिक्षा, स्वास्थ्य आदि जस्ता मूलभूत अधिकारहरूसँग चाहिँ सम्बन्धित रहेको हुनाले चाहिँ राजनीतिक, आर्थिक, सामाजिक एवं सांस्कृतिक अधिकारसँग मानव अधिकारको सम्बन्ध चाहिँ गाँसिएको हुन्छ। मानव अधिकार चाहिँ मानिसको एउटा आफ्नो जन्मसिद्ध अधिकार हो पनि भनिन्छ, जुन अधिकार मानव जातिको लागि मात्र हुन्छ र यसलाई मानव जातिको प्राकृतिक अधिकार पनि भन्न सकिन्छ। मानव अधिकार किन्ने, कमाउने अथवा चाहिँ प्राप्त गर्ने विषय भने होइन। यो त के हुन्छ भने यो त स्वत एउटा सिद्ध हुने अथवा समानताका आधारमा सबैले उपभोग गर्न पाउने, त्यसमाथि पनि अहरणीय र जन्मसिद्ध चाहिँ अधिकार हो भनेर बुझ्नु जरुरी छ। वास्तवमा मानिस जन्मेदेखि नै चाहिँ मानिस भइसकेपछि बाँच्न र विकास गर्न पाउने
नैसर्गिक अधिकारलाई नै मानव अधिकार भनिन्छ। अत मानिसको अस्तित्वको रूपमा संसारमा जन्म लिएपछि मान्छेको रूपमा उसले प्राप्त गर्नुपर्ने चाहिँ अधिकार नै चाहिँ वास्तवमा के भन्दा मानव अधिकार हो भनेर तपाईहरुले कन्फिडेन्सका साथ लेख्न सक्नुपर्छ। मानव अधिकार भन्ने बित्तिकै चाहिँ एउटै अधिकार भन्ने चाहिँ होइन, मान्छेले पाउनु पर्ने विभिन्न अधिकारहरू चाहिँ यस अन्तर्गत पर्छन्। ती के हुन् त भन्ने पनि यहाँलाई लागेको हुन सक्छ। ती विषयवस्तुमा पनि हामी चर्चा गर्नेछौँ। ती अधिकारहरू के हुन् त भन्दा पहिलो नम्बरमा प्राकृतिक अधिकार। फेरि प्राकृतिक अधिकार भित्र के पर्छ भन्ने पनि यहाँलाई जिज्ञासा हुन सक्छ। प्राकृतिक अधिकार भित्र भनेको जीवन प्राप्त गरेको मानिसले भनौं न, जीवन प्राप्त गरेको मानिसले अथवा प्राकृतिक रूपमा प्राप्त गरेका चाहिँ अधिकारहरू चाहिँ हुन्, जसले जीवनको रक्षा गर्ने, सम्पत्तिको चाहिँ जम्मा गर्ने र वैयक्तिक स्वतन्त्रताका अधिकारहरू प्राकृतिक अधिकार अन्तर्गत पर्छन् भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। प्राकृतिक अधिकारपछि अर्को के अधिकार होला त भन्नु होला भने अर्को छ नैतिक अधिकार। अब नैतिक अधिकार भित्र के पर्छ त्यो कुरा ध्यान दिनु जरुरी छ। नैतिक अधिकार छोराछोरीले केटाकेटी अवस्थामा, बुझ्नु है, छोराछोरीले केटाकेटी अवस्थामा बाबु आमाबाट पालित पोषित हुने अधिकार। त्यस्तै वृद्ध बाबु आमाले चाहिँ छोराछोरीबाट चाहिँ के हुन्छ हेरचाह प्राप्त गर्ने अधिकार नै एउटा नैतिक अधिकार अन्तर्गत पर्दछन् भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। प्राकृतिक अधिकार भयो, नैतिक अधिकार भयो, अर्को अधिकार के हो त भन्दा कानुनी अधिकार हो। कानुनी अधिकारमा चाहिँ के पर्छ भन्ने कुरा यहाँलाई लागेको हुन सक्छ। कानुनी अधिकार भनेको कानुनद्वारा प्रदत्त अधिकारहरू नै कानुनी अधिकार अन्तर्गत पर्छन्। कानुनले प्रदान गरेको अधिकारको प्रयोग गर्न पाउनु पनि मानव अधिकार नै हो। जस्तो पति र पत्नी बीच पनि एउटा रायहरू नमिलिरहेको अवस्थाहरूमा सम्बन्ध विच्छेद गर्न सक्ने चाहिँ अधिकार छ नि, त्यो कानुनी अधिकार। मैले एउटा उदाहरण बुझाउनको लागि मात्र भने यस्ता अधिकारहरू कानुनी अधिकार अन्तर्गत पर्दछन् भन्ने कुरा यहाँले बुझ्नु पर्यो। प्राकृतिक अधिकार भयो, नैतिक अधिकार भयो, कानुनी अधिकार भयो। अब अर्को अधिकार भनेको मौलिक अधिकार हो। मानिसले पाउनुपर्ने समानता, स्वतन्त्रता, शिक्षा तथा संस्कृति सम्बन्धी अधिकारहरू मौलिक अधिकारहरू हुन्। पक्कै पनि यहाँले बुझ्नुभयो होला, मानिसले पाउनुपर्ने समानता, स्वतन्त्रता, शिक्षा तथा संस्कृति सम्बन्धी अधिकारहरू मौलिक अधिकार हुन् भन्ने कुरा यहाँले बुझ्नु जरुरी छ। अर्को अधिकार के हो त भन्दा राजनैतिक अधिकार। राजनैतिक अधिकार के हो? अब हजुरले सहजै अनुमान लगाउनु भयो होला, मतदान गर्न पाउने अधिकार, चुनावमा भाग लिन पाउने, उठ्न पाउने अधिकार, यस्ता अधिकारहरू चाहिँ के भन्दा राजनैतिक अधिकारहरू है। एनी कन्फ्युजन? प्राकृतिक अधिकार, नैतिक अधिकार, कानुनी अधिकार, मौलिक अधिकार, राजनैतिक अधिकार र अर्को अधिकार एउटा बाँकी अधिकार भनेको सामाजिक अधिकार। सामाजिक अधिकारमा के पर्छ भन्ने यहाँलाई लागेको हुन सक्छ। सामाजिक अधिकार भनेमा लेख्ने, बोल्ने, शान्तिपूर्वक समाजमा चाहिँ भेला हुने, भाषण गर्ने, सङ्घ संस्थाहरू खोल्ने जस्ता अधिकारहरू चाहिँ के हुन् त भन्दा सामाजिक अधिकारहरू हुन् भन्ने कुरा यहाँले बुझ्नु जरुरी छ। पक्कै पनि यहाँले मैले यसरी भनेपछि यी सुनेको आधारलाई फेरि कन्फ्युजन भयो भने पटक पटक फेरि यहाँले सुनेर भने यसलाई परीक्षामा हुबहु लेख्न सक्नुहुनेछ भन्ने अपेक्षाको साथ यो सहज ढङ्गले लेखाइ बोर्डमा लेखाउने, पढाउने भन्दा पनि यो सहजकर्ताको भूमिका सहज रूपमा तपाईले सिक्नुहुनेछ र भन्ने हिसाबले यसरी सहजीकरण गरिरहेको पनि छु। यो मानव अधिकार भित्र एउटा मानव अधिकार विश्वव्यापी घोषणा पत्र भन्ने छ 1948 मा। यो चाहिँ 10 डिसेम्बर 1948 का दिन संयुक्त राष्ट्र संघको महासभाले चाहिँ मानव अधिकारको विश्वव्यापी घोषणा पत्र जारी गरेको थियो।
यसमा समग्रमा मानवाधिकारको विश्वव्यापी घोषणा पत्रमा धारा 1 देखि 30 सम्म उल्लेखित सम्पूर्ण चाहिँ अधिकारहरू नै मानवाधिकार हुन्, जुन मानवाधिकारको विश्वव्यापी घोषणा पत्रमा उल्लेख गरिएका कुराहरूलाई सार संक्षेपमा म तपाईहरुलाई बुझाउने कोसिस गर्नेछु। त के उल्लेख गरिएको छ भन्दाखेरि हरेक व्यक्ति स्वतन्त्र छन् र सबैलाई समान व्यवहार गरिनेछ भनेर उल्लेख गरिएको छ। हरेक व्यक्तिलाई रङ, लिङ्ग, जाति र भाषाको आधारमा भेदभाव गरिने छैन भन्ने कुराहरू उल्लेख गरेको छ। हरेक व्यक्तिको बाँच्न पाउने अधिकार छ र प्रत्येकले सुरक्षित तवरले बाँच्न पाउनुपर्छ भन्ने कुरा उल्लेख गरेको छ। कसैलाई पनि बाधा वा दास बनाउन पाइने छैन भन्ने कुरा उल्लेख गरेको छ। कसैलाई यातना वा अमानवीय व्यवहार गरिने छैन। कानुनको प्रयोगमा चाहिँ सबै व्यक्तिहरू समान रहनेछन्। कानुन सबै व्यक्तिको लागि चाहिँ बराबर हुनेछ र व्यवहारमा समान प्रयोग हुनेछ। सबै व्यक्तिलाई योग्य राष्ट्रिय अदालतसम्म पुग्ने अधिकार हुनेछ भनेर चाहिँ कसैलाई पनि मनोमानी ढंगबाट चाहिँ देश निष्कासन गरिने छैन भन्ने कुरा पनि त्यसमा उल्लेख गरिएको छ। र सबै व्यक्तिलाई चाहिँ स्वच्छ, निष्पक्ष न्यायको अधिकार रहनेछ भनेर सबै व्यक्ति अदालतबाट प्रमाणित नहुन्जेलसम्म निर्दोष ठहरिने व्यवस्था पनि मानवाधिकारको विश्वव्यापी घोषणा पत्रमा नै उल्लेख गरेको छ। कुनै पनि व्यक्तिको मनोमानी ढंगबाट घर परिवार र पत्र व्यवहार आदि आघात पुर्याउने छैन। प्रत्येक व्यक्तिलाई देशको सीमाभित्र घुमफिर गर्ने अधिकार छ भनेको छ। प्रत्येक व्यक्तिलाई राष्ट्रको नागरिकताको अधिकार छ भनेको छ। प्रत्येक व्यक्तिलाई राजनैतिक संरक्षण माग्ने अधिकार छ भनेको छ। हरेक उमेर पुगेको व्यक्तिलाई विवाह गर्ने र परिवार बसाउने अधिकार छ भनेको छ। हरेक व्यक्तिलाई एक्लै वा अरूसँग धर्म पालन गर्न पाउने अधिकार छ भनेको छ। प्रत्येक व्यक्तिलाई चाहिँ विचार र प्रकाशनको अधिकार छ भनेको छ। हरेक व्यक्तिलाई चाहिँ के भनेको छ भन्दा शान्तिपूर्ण तरिकाले सभा सम्मेलन गर्ने अधिकार छ भनेको छ। हरेक व्यक्तिलाई देशको शासनमा भाग लिने अधिकार छ र हरेक उमेर पुगेको नागरिकले आफ्नो इच्छाको प्रतिनिधि रोज्न पाउने अधिकार पनि मानवाधिकारको विश्वव्यापी घोषणा पत्रमा उल्लेख छ। अर्को बुझ्न जरुरी कुरा के हुन्छ, हरेक व्यक्तिलाई आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार र हरेक उमेर पुगेको नागरिकलाई आफ्नो विकास गर्ने अधिकार र हरेक व्यक्तिलाई उपयुक्त ज्याला र आराम र राम्रो वातावरणमा काम गर्ने तथा ट्रेड युनियनहरू खोल्ने अधिकार छ र हरेक व्यक्तिलाई कामपछि आराम गर्ने र बिदाको अधिकार छ। प्रत्येक व्यक्ति र निजको परिवारको स्तरीय जीवनयापनको लागि स्वास्थ्य तथा भलाइको अधिकार छ। हरेक व्यक्तिलाई शिक्षाको अधिकार छ। हरेक व्यक्तिलाई स्वतन्त्रतापूर्वक समाजको सांस्कृतिक जीवनमा भाग लिन पाउने अधिकारहरू छन् र यस घोषणामा उल्लेखित अधिकार प्राप्त गर्ने हरेक व्यक्तिलाई अन्तर्राष्ट्रिय व्यवस्थाको अधिकार छ र हरेक व्यक्तिले आफ्नो अधिकारको सम्मान गर्नुपर्ने र सामाजिक जीवनमा बसेर मात्र व्यक्तिले चाहिँ मात्र चाहिँ हरेक व्यक्तिले चाहिँ आफ्नो अधिकारको सम्मान गर्नुपर्ने र सामाजिक जीवनमा बसेर मात्र व्यक्तिको अधिकार सम्भव हुन्छ भन्ने कुरा उल्लेख गरिएको छ। अर्को कुरा भनेको कुनै पनि व्यक्ति र राष्ट्रलाई यो घोषणा पत्रको गलत व्याख्या गर्ने अधिकार छैन भनेको छ। यो कुरा पनि महत्त्वपूर्ण छ। पक्कै पनि यसलाई दोहोऱ्याएर तेह्राएर यहाँले सुन्नुभयो भने यहाँलाई परीक्षाको दृष्टिकोणले उपयुक्त हुन्छ भन्ने मैले अपेक्षा गरेको छु। यो सहजीकरणको लागि मैले यहाँहरूलाई यो विषयवस्तुहरू उठान गरेको छु। पक्कै पनि यसलाई फाइदामूलक रूपमा यहाँले ग्रहण गर्नुहुनेछ भन्ने विश्वासका साथ यहाँहरूबाट म ओझेल पर्ने अनुमति चाहन्छु। हस्त नमस्कार।